प्लुतहासरास लीलावलोकप्रतिलब्धमानाः प्रवृत्ता धियो वनस्थो किलकृत्यशेषाः। भगवान को दिव्य स्वरूप और दिव्य मुस्कान बाट प्रभावित भएका पुरस्कृत भएका गोपिनीहरू पनि कस्ता हुन्थे भन्ने कुरा यहाँ बताइयो। यस्य भनेको यस्य श्री कृष्णस्य, यस्य भगवतः श्री कृष्णस्य, जुन भगवान श्री कृष्ण को अनुराग प्लुत हास रास लीलावलोक प्रतिलब्धमानाः ब्रजस्त्रियः, ब्रजस्त्रियः को विशेषण तिलाम के अनुराग भन्दाखेरि गोपिनीहरू प्रति स्नेह, त्यसले युक्त जुन अनुराग प्लुत जुन हास, हास भनेको हाँसो, भगवान को कृपा पूर्वक प्रेम पूर्वक प्रदर्शन गरिएको जुन हास्य र साथ साथमा रासलीला, उनको जुन एक प्रकार को मनोरंजन मनोविनोद पूर्वक को जुन अवलोक, अवलोक भनेको हेराई, भगवानले प्रेम पूर्वक मुस्काउँदै जुन गोपिनीहरूलाई गरेको जुन दृष्टि हेराई, ते हेराइले नै के भने प्रतिलब्धमाना सम्मान प्राप्त गरेका। कसैले हजुरलाई चाहन्छ उसले मलाई हेरिदियोस् भनेर हजुरले हेरिदिनु भएन भनेदेखि उसको के भयो त असम्मान भयो। उसले चाहे अनुसार हेरेर मुसुक्क हाँसिदिनु भयो भने के भयो त उसको सम्मान भयो हैन। कसैले हेर्न चाहन्छ भने हेरेर हाँसिदिँदा के जान्छ त तिमीहरुको हाँसिदिने गरेर कमसे कम किन रिसाउँछौ हैन। हाँस्नु बडा राम्रो कुरा भने के भनेको छ भनेदेखि नीतिले के भन्छ भनेदेखि वदनम प्रसाद सधनम सदयम हृदयम सुधामुचो वाचः करणम परोपकरणम येषां केषां न ते वन्द्याः। जीवन यस्तो बनाउनु अरे के वदनम प्रसाद सदनम, वदन भनेको मुखमण्डल, मुखमण्डल प्रसन्नताको घर होस् माने सधैँ हँसिलो मुख होस्, दिव्येश्वरको जस्तै कस्तो हँसिलो मुख होस्। वदनम प्रसाद सदनम सदयम हृदयम, हृदय चाहिँ दयाले भरिएको होस् हैन, सबिन लामिछानेको जस्तै दयाले सदयम हृदयम। सुधा मुचो वाचा, मुखबाट वाणी अमृत टपकिने चुइने जस्तो होस्, अर्थात कोमल वाणी होस्, मीठो मधुर वाणी होस्। सुधा मुचो वाचा। करणम परोपकरणम, करण भनेको इन्द्रियहरू अर्थात कार्य व्यवहार चाहिँ परोपकारशील छ भनेदेखि त्यस्तो व्यक्तिलाई कसले सम्मान गर्दैन र, सबैले सम्मान गर्छ। यहाँ गोपिनीहरूलाई भगवानले कस्तो अनुराग प्लुत हास रास लीलावलोक प्रतिलब्धमाना, तो भगवान को विनोदमय हैन ठट्टाले युक्त जुन लीलापूर्वक हेराई, भगवान को हेराई, त्यसबाट सम्मानित भएका जुन गोपीहरू, ब्रजस्त्रियः भनेको गोपीहरू, दृग्भिः अनुप्रवृत्त धियः, अच्छा प्रतिलब्धमानाः ब्रजस्त्रियः अनुप्रवृत्त धियः, पहिले जो लगाओ उनको धी भनेको बुद्धि, उनको अंतःकरण, गोपीहरूको चित्त, गोपिनीहरूको चित्त, उनको अंतःकरण अनुप्रवृत्त भगवानमा नै निरन्तर
निरन्तर लागिरहेको हुन्थ्यो। त्यही भएर भगवानले हेर्नुहुन्थ्यो त अनि गोपिनीहरूको चित्तका वृत्तिहरू निरन्तर भगवानमा लागिरहेका हुन्थे। र उनीहरू अरू कस्ता भए? बोले कृत्य शेषाः किल धियः अवतस्थु। कृत्य शेषा, कृत्य भनेको आफ्नो घरका कामहरूलाई पनि थाती राखेर। आजभोलि एउटा चलन छ नि के बिचारा त्यो उसको लागि समस्या। कार्यक्रमको सञ्चालन गर्नु पर्यो भनेदेखि पहिला 100 जनाको नाम लिएर अनि अब यो आसन ग्रहणलाई थाती राख्दै कार्यक्रम अगाडि सञ्चालन गर्ने अनुमति चाहन्छु भनेर थाती राख्ने भनेको के हो? त्यसको अर्थ के हो? अब कोही आयो भने फेरि बसाउनु पर्छ, यो बानी बिग्रेको। त्यस्तै कृत्य शेषाको अर्थ के भयो? काम सकिएको छैन हैन, काम शेष छ। त्यो शेष कामलाई चाहिँ थाती राखेर भगवानलाई के हेरिरहन्छन्। यह अवतस्तु हैन, जड जस्तै भएर भगवानलाई दृष्टिले हेर्दै दृग्भिः माने भगवानलाई एक टक दृष्टि यताउता नहटाइकन हेराइले हेर्दै कृत्य शेषाः आफ्नो घरको काम पनि शेष राखेर भगवानमा आफ्नो चित्तवृत्ति लगाउँछन्। अनि अवतस्थु त्यही जड भएर बसिरहन्छन्। त्यस्तो भगवानको दिव्यता छ, कमनीयता छ। स्वशान्तरूपेष्वितरैस्वरूपैरभ्यर्द्यमानेष्वनुकम्पितात्मा परावरेशो महदंशयुक्तो ह्यजोऽपि जातो भगवान् यथाग्निः। भगवानको अवतारको एउटा प्रयोजन यहाँ पनि बतायो। स्वशान्त रूपेषु इतरैः स्वरूपेषु अभ्यर्द्यमानेषु। स्व भनेको भगवानले जसलाई आफ्ना भनेर मान्नु भएको छ। भगवानले आफ्ना कसलाई मान्नुहुन्छ भने जो शान्त चित्तवाला छ। तो शान्त रूप स्वरूप भएका आफ्ना भक्त आफ्ना सेवकहरूप्रति इतरैः स्वरूपैः अरू अशान्त दुष्ट स्वरूप भएका दुष्ट स्वभाव भएकाहरूद्वारा अभ्यर्दमानेषु धेरै नै पीडित पार्ने अवस्था भएपछि उनीहरूप्रति अनुकम्पितात्मा त्यस्ता सज्जन पुरुषहरूको लागि अनुकम्पा गर्दै अनुकम्पित कृपा गर्नको लागि भगवान परावरेशः भगवान पर यानी ब्रह्म अवर यानी कीट आदि यी सबैका पनि जुन स्वामी हुनुहुन्छ त्यस्ता भगवान अजः अपि अजन्मा भए तापनि महद अंशयुक्तः आफ्नो कार्य जुन महतत्व हो उसको अंशले युक्त भएर भगवान जातः प्रकट हुनुभयो कृष्णको रूपमा। कसरी त भन्दाखेरि यथा अग्नि जस्तै काष्ठमा अग्नि प्रकट हुन्छ हैन। काष्ठमा व्याप्त भएको अग्नि प्रकट भए जस्तै अग्नि कहीँबाट आउने होइन, स्वतः काष्ठबाटै प्रकट हुने हो। त्यस्तै भगवान पनि जन्म अजन्मा भएर पनि प्रकट हुनुभयो। त्यस्ता भगवानको विषयमा के कुशल बताऊं भन्न खोजे है। मां खेदयत्येतदजस्य जन्म विडम्बनं यद् वसुदेवगेः व्रजे च वासोरिभयादिव स्वयं पुरा व्यवासीत् यदनन्तवीर्यः।
मैत्रेयजी भन्दै हुनुहुन्छ भगवानका यी दिव्य कतिपय जुन क्रियाकलापहरू हुन् ती क्रियाकलापहरूको स्मरण गर्दाखेरि माम खेदयति। खेदयति भनेको एक प्रकारले पीडा दुःख दिन्छन् भन्न खोजेको अर्थ त्यसो हुन्छ। तर यसको तात्पर्य अर्थ चाहिँ के हो भन्दाखेरि माम आश्चर्ययति, मलाई अचम्भित बनाउँछन्। भगवानका कुन कुन कर्मले भन्दाखेरि अजस्य स्वतः अजन्म भएर पनि वसुदेव गेहे जन्म विडम्बनम, वसुदेवको घरमा मनुष्य जस्तो भएर जन्मको अनुकरण गर्नु। विडम्बन भनेको जन्म भए जस्तो नाटक गर्नु। र त्यति मात्रै होइन, फेरि ब्रजेवासः, जन्मे मथुरामा अनि कंसको घरमा गए फेरि जन्मना साथ ब्रजेवासः। कंसको घरबाट ब्रजमा गए फेरि नन्द बाबाको वहाँ ब्रजेवासः, ब्रजवासमा गए बसे। र स्वयं अनन्त वीर्य, स्वयं आफू अनन्त वीर्य भएर पनि अरिभयात इव पुरा देवासीत, हैन क्या अरे कालनेमी या वो जो आएको थियो नि, को अरे त्यो जरासन्ध आदि शत्रुबाट डराए जस्तै गरेर फेरि मथुरालाई छोडेर पुरात माने मथुराबाट व्यवादसित भाग्नु भयो। र फेरि के बनाइदिनु भयो, के समुद्रमा द्वारिकापुरी भने पुरात व्यवादसित नगरै छोडेर भाग्नु भयो। एतत् यी भगवानका जुन लीलाहरू छन्, यी लीलाहरूले माम खेदयति, मलाई अलि अचम्भित पार्छ। मलाई कस्तो कस्तो लाग्थ्यो, के होला भगवान अजन्म भएर पनि जन्मिने, सर्वशक्तिमान भएर पनि कंससँग डराएर फेरि ब्रजमा जाने, अनन्त पराक्रमी भएर पनि जरासन्ध जस्ता तुच्छहरूसँग डराए जस्तै गरेर मथुराबाट भाग्ने। यस्ता भगवानका जुन लीलाहरू छन्, यिनको स्मरण गर्दै गर्दा मेरो चित्तलाई अलि बेचैनी बनाउँछन्। दुनोति चेतः स्मरतो मयितद् यदाह पादावैवन्द्य मित्रो तातां मतं साधुसंहितानां प्रसीदतं नो कृतनिष्कृतिनाम्। मैत्रेयजी भन्नुहुन्छ भगवानको अर्को पनि एउटा जुन चित्र के अरे लीला छ, त्यो लीलाले पनि मलाई अचम्मित पराउँछ। के जब भगवान कृष्णले कंसको उद्धार गर्नुभयो अनि देवकी र वसुदेव कहाँ छन् त? कारागारमा। वसुदेव, देवकी, उग्रसेन यी कहाँ छन्? कारागारमा छन्। तो आफ्नो मामाश्रीलाई हैन ठेगाना लगाएर फेरि जेलमा आएर माता पिताको चरण स्पर्श गर्दै भगवानले के भन्नुभयो भनेदेखि हे माता, हे पिता, म पुत्र भएर पनि आफ्नो पुत्रको धर्म पालन गर्न सकिन, हजुरको सेवा गर्न सकिन, क्षमा माग्नुहोस् भनेर जुन भन्नुभयो त्यो भगवानको लीलाले पनि मलाई अचम्मित पार्छ। पित्रोः पादौ अभिवन्द्य, हैन कंसको उद्धार गरिसकेपछि पित्रोः भनेको माता पिता देवकी र वसुदेवको चरणलाई अभिवन्दना गरेर आह भन्नुभएछ। के हे तात, हे अम्ब, हे आमा, हे बाबा, कंसात उरुशङ्कितानां, कंसबाट धेरै भयभीत भएको, त्यसकारणले अकृत निष्कृतिनाम, अकृत नकृत निष्कृति भन्नेको सेवा, आफ्नो कर्तव्य मैले आफ्नो हजुरप्रति गर्नुपर्ने सेवा रूप कर्म गर्न असमर्थ भएँ।
त्यस्तो नह म माथि प्रसिद्धतम, हजुरहरू प्रसन्न हुनुहोस् भनेर भगवानले भन्नुभयो। एतत् यत् स्मरतः, भगवानले भनेको यो कुरालाई स्मरण गर्दा मम चेतः दुनोति, मेरो चित्त अत्यन्त दुखी हुन्छ अरे। दुनोति, दुखी हुन्छ, अचम्मित हुन्छ। भगवानले त्यसो किन भन्ने, कंसले भएको भन्ने, फेरि मैले के गरिनँ भन्ने, आदि आदि भगवानका जुन भावहरू छन् त्यो स्मरण गर्दा मलाई अचम्म लाग्छ। को वा अमुष्याङ्घ्रि सरोजरेणुं विस्मर्तुमीशीतपुमान् विजिघ्रन्, यो विस्फुरद्भ्रूविटपेन भूमेर्भारं कृतान्तेन तिरस्कार। अमुष्य अंघ्रिज सरोजरेणुं विजिघ्रन्, अमुष्य यानी अस्य श्री कृष्णस्य, ये भगवान श्री कृष्ण को अंघ्रि सरोज रेणु, अंघ्रि चरण रूपी सरोज कमल को रेणु धूलोलाई, माने यस भगवान श्री कृष्ण को चरण कमल को धूलोलाई विजिघ्रन, उनलाई अर्थात स्वीकार गरेपछि, अर्थात तात्पर्य के निस्को, भगवान को चरण को सेवा गरेपछि। कह पुमान, को त्यस्तो पुमान होला, को त्यस्तो व्यक्ति होला जो विस्मर्तुम ईशित, जो त्यसको आनन्दलाई बिर्सिन सक्ला। यानी भगवान को चरण को सेवा एक पटक जसले वास्तवमा गर्यो उसले त्यसलाई बिर्सिदैन। हामीले त गर्न सकेकै छैन, जानेकै छैन। मेरो गुरुदेवले कहिले कहिले के भन्नुहुन्थ्यो, एउटा भक्तले भगवानसँग एकछिन भन्यो भने, एक दिन भनिन्छ, के भनिन्छ भन्दा, हे प्रभु मेरो जीवनका दुईटा अपराध, त्यो अपराध क्षमा गरिदिनुहोस्। मेरो जीवनबाट, मेरो जीवनका दुईटा अपराध। मैले के अपराध हो? मैले एउटा चाहिँ आजसम्म गरेँ, अर्को चाहिँ अब गर्छु भने। अहिलेसम्म आजसम्म के अपराध गरिस् भने, आजसम्म मैले हजुरलाई नमस्कार गरिनँ। त्यो नमस्कार के हो मैले थाहै पाइनँ। खालि यसो हात यसो गर्दै, पूजा हामीले गरे जस्तो थोरै, हामीले पूजा गर्छौँ नि, त्यो पूजा थोरै हो। त मैले दुईटा अपराध, एउटा त मैले पूजा गरिनँ अहिलेसम्म, आजसम्म, र त्यो अपराध। अर्को अबदेखि म पूजा गर्दिनँ, किनकि अब मैले आज हजुरलाई नमस्कार गर्न सिकेँ, जाने। अब हजुरलाई नमस्कार गरिसकेपछि फेरि अब नमस्कार गर्नु पर्दैन, त्यसकारण अब नमस्कार गर्दैन। एक पटक भगवानको स्वरूपलाई थाहा भयो भने फेरि त्यहाँ अर्को छँदै छैन त, अनि फेरि कसलाई पूजा गर्ने, कसलाई नमस्कार गर्ने। तो यहाँ के भन्यो, अमुष्य अंघ्रि सरोज रेणुम विजिघ्रन पुमान कह विस्मर्तुम ईशेत। जीवनमा एक पटक जसले भगवान श्री कृष्ण को चरण को धूलोलाई चिन्यो, जान्यो, ग्रहण गर्यो, उसले फेरि भगवान को त्यस दिव्यतालाई बिर्सिन सक्दैन। और भगवान कस्तो, बोले यह जो भगवान विस्फुरद भ्रू विटपेन, विस्फुरद भ्रू भनेको भौमा, आफ्नो आँखी भौलाई तेर्सो पार्नाले मात्रै हैन, भूमे भारम कृतान्तेन तिरस्चकार। भूमे भारम, यो पृथ्वीको भारलाई कृतान्तेन, कालद्वारा, तिरस्चकार, भगवानले नाश गरिदिनुहुन्छ। भन्नु खोजेको के भन्दाखेरि, जसको यो आँखी भाउको एक संकेतले मात्रै कालले पृथ्वीको सम्पूर्ण भारलाई नाश गरिदिनु भयो।
त्यस्ता हजुरको चरण कमलको धुलोलाई जसले एक पटक आस्वादन गर्छ फेरि उसले त्यसलाई छोड्न चाहँदैन। दृष्टा भवद्भिर्ननुरागसूये चैद्यस्य कृष्णं दृशतो विसिद्धिः यां योगिना संस्पृहयन्ति सम्यक् योगेन तस्तस्थानहं सहित। बोले क्या रे राजसूये भनेको युधिष्ठिरको राजसूय यज्ञमा त्यहाँ विचित्र प्रकारको घटना देखियो। के भन्दाखेरि द्विशतः चैद्यस्य कोसँग द्विशतः कृष्णम द्विशतः चैद्यस्य कृष्णसँग द्वेष गर्ने वाला जुन चैद्य भनेको शिशुपाललाई त्यस्तोलाई पनि के भयो याम सिद्धिम योगिनः सम्यक् योगेन संस्पृहयन्ति जुन सिद्धिलाई योगिनः बडा योगीहरूले सम्यक योगेन राम्रोसँग गरिएको भक्ति योगद्वारा जुन सिद्धि प्राप्त गर्ने इच्छा गर्दछन् त्यो सिद्धि हजुरले चैद्यस्य भवद्भिः भने हजुरद्वारा चैद्यस्य शिशुपाललाई दिएको दृष्टा देखियो। शिशुपाल जस्तो द्वेष गर्ने वालालाई पनि हजुरले त्यो गति प्रदान गर्नुभयो जुन गति योगीहरूले योगको द्वारा प्राप्त गर्न चाहन्छन्। त्यस्ता हजुरको तद विरहम कह सहेत त्यस्ता परमात्माको विरह कसले सहन गर्ने। भगवानको त्यस्तो अभाव माने शत्रुमाथि पनि हामी के गर्ने दया गर्ने कृपा गर्ने जसले द्वेष गर्छ उसलाई पनि के गर्ने पुरस्कार दिने भगवानको भगवत्ता त्यस्तो छ बाबा। तथैव चान्ये नरलोकवीरा याहवे कृष्णमुखारविन्दम् नेत्रैर्विवन्तो नयनाभिरामम् पार्थास्त्रभूतः परमापुरस्य। यो होइन कि भगवानले आफ्नै हातले स्पर्श गरेर उसको उद्धार गरेको हो या उसलाई त्यो योगीको गति दिएको भन्ने होइन। तथैव त्यस्तै प्रकारले अन्य अरू पनि नरलोकवीराः नरलोकका बडा बडा राजा महाराजा योद्धा रथी हैन उपरथी महारथी यी सबै अतिरथी सबै ये जो योद्धाहरू आहवे युद्धमा कृष्ण मुखारविन्दम नेत्रैः पिबन्त्य भगवान श्री कृष्ण को मुखारविन्दलाई भगवान को रथ यहाँ छ अर्जुन अगाडि छ अगाडि शत्रुति रथी अतिरथी महारथीहरू छन् उनले युद्ध गर्दै गर्दा कला हेरेका छन् कृष्णलाई। तो कृष्ण मुखारविन्दम नेत्रैः पिबन्तः भगवान श्री कृष्ण को मुखारविन्दलाई आफ्ना आँखाले पिउँदै अनि हेर्दै कृष्ण मुखारविन्दम कस्तो छ त उसको उदेको नयनाभिरामम नयने अभिरमयति माने नेत्रलाई हेर्ने वाला को नेत्रलाई जुन आनन्दित गर्ने वाला भगवान को दिव्य स्वरूप त्यस्तो छ। यदि भगवान को दिव्य स्वरूपलाई देखेर नेत्रमा आनन्द आएन भनेदेखि त्यो आँखै होइन यो
बर्हायिते ते नयने नराणाम निरीक्षतो ये लिंगानि विष्णु न निरीक्षतो ये। माने जुन आँखाले भगवान को दिव्य विग्रह को स्वरूप को दर्शन गर्दैनन् र दर्शन गरेर फेरि आनन्दले प्रफुल्लित हुँदैनन् भनेदेखि ते आँखा होइनन्, के हुन्? मयूरका पंख हुन्। तो तथैव च अन्य नरलोकवीराः यः कृष्णं नयनाभिरामं कृष्ण मुखारविन्दम, नेत्रलाई आनंद देने वाला भगवान श्री कृष्ण का मुखारविन्दलाई नेत्रैः पिबन्तः, आफ्ना नेत्रले पान गर्दै फेरि पार्थास्त्र पूतः, अर्जुन को अस्त्रले निष्पाप भएर ती सबैके अस्य पदम आपुः, वो भगवानकै पदलाई चरणलाई प्राप्त गर्दछन्, गरेका थिए है। हरिषा स्वयं त्वसाम्यातिशयस्त्रधीशः स्वराज्यलक्ष्म्यान्तसमस्तकामः बलिमहरवीर्लोकपालैः किरीटकोट्येतपादपीठः। स्वयं भगवान स्वयं कस्तो हुनुहुन्छ भन्दाखेरि असाम्य अतिशयः, असाम्य अतिशय, जसको समान अरू कोही छैन। असाम्य त अतिशयः च, न साम्य, न साम्य असाम्य न अतिशय, न अतिशय, यानी जसको बराबरी पनि अरू कोही छैन, जसको समान पनि अरू कोही छैन। स्वयं तो असाम्यातिशयः, न भगवान भन्दा श्रेष्ठ कोही छ, न भगवान को बराबर कोही छ। त्यस्तात्रधीशः, हैन, तीनै लोकका अधीश अथवा तीन गुणका स्वामी। स्वराज्य लक्ष्म्याप्त समस्त कामः, स्व भनेको आफ्नै, राज्य भनेको यो यसको राजा हैन, आफ्नै जुन स्वरूप आनन्द, आफ्नै भित्रको आनन्दले आप्त समस्त काम, पूर्ण काम हुनुभएका भगवान बलिम हरदिभिः, अरूद्वारा बलि उपहार अर्पण गर्ने चिरलोकपालैः, अनेक लोकपालहरूद्वारा किरीट कोट्येदित पाद पीठः। किरीट कोटि, किरीट कोटि भनेको के हो? 1 करोड किरीट भनेको मुकुट, अनि कोटि भनेको करोड, करोड होइन, करोड यहाँ कोटि शब्दको अर्थ अग्रभाग, मुकुटको अग्रभागद्वारा ईरित पाद पीठः, जसको चरण पीठलाई प्रणाम गर्ने गर्दछन्। राजा महाराजा छन् नि त बाबा, ती राजा महाराजा आउँछन् कहाँ? सम्राट भगवान श्री कृष्ण को दर्शन गर्नको लागि। तो दर्शन गर्ने के मुकुट छ शिरमा, तो ढोक्दाखेरि सबभन्दा पहिला के जाने भयो त? मुकुटको अग्रभाग जाने भयो। तो किरीट कोट्येदित पाद पीठः, मुकुटको अग्रभाग द्वारा पूजित छ पादपीठ जसको, त्यस्तो हजुर हुनुहुन्थ्यो। यानी स्वयं सर्वश्रेष्ठ भएर, जसको बराबरी कोही छैन, लोक समस्त लोक का मालिक, जसको आनन्द स्वयं आनन्द स्वरूप हुनुहुन्छ, त्यस्ता हजुरलाई अन्य राजा महाराजाहरू, लोकपालहरू
मुकुटको अग्रभागले हजुरलाई अभिवन्दन गर्ने गर्दथे भनेको उनले सुनाउँदै हुनुहुन्छ उहाँ मैत्रेयजीले के अरे विदुरजीलाई। तो कोटि शब्दको अर्थ भाइ, कोटि शब्दको अर्थ श्रेष्ठ पनि हुन्छ, अग्रभाग पनि हुन्छ है, करोड मात्रै होइन। अहो बकीयं स्तनकालकूटं जिघांसयापा छुट्यो। ओहो के छुट्यो यार। तत्तस्य कैङ्कर्यमलमृतान्नो विग्लाहयत्यङ्गयदुग्रसेनं तिष्ठन्निषण्णं परमेष्ठिधिष्णे न्यबोधयद्देव निधारयति। भगवान हुनुहुन्छ यस्तो किसिमका, तर यहाँ विदुरजीसँग के भन्नुहुन्छ, हे अङ्ग, यो सम्बोधन हो। हे अङ्ग, हे विदुरजी, भगवानले के गर्नुभयो भन्दाखेरि परमेष्ठिधिष्णे निषण्णम, राजाको सिंहासनमा बसेका उग्रसेनम, मथुराका राजा आफै बनाउनु भयो। फेरि राजा कंसलाई वध गरेर फेरि राजा कसले बनायो? आफै। त्यस्ता मथुराका राजा उग्रसेनको नजिकमा गएर उहाँले के भन्नुभयो? उग्रसेनलाई न्यबोधयत भन्नुभयो। के भन्नुभयो? बोले हे देव, हे राजन, कैङ्कर्यम अलम भृतात नो निधारय भन्नुहुन्छ। भगवानले के भन्नुभयो? बोले हे राजन, हामी हजुरका प्रजा हौं हैन। के निवेदन गर्नुभयो श्री कृष्णले? तिष्ठन्, त्यो पनि तिष्ठन्, उभिएर, उनको अगाडि उभिएर के भन्नुभयो भन्दाखेरि हे देव निधारय। निधारय भनेको सुन्नुहोस्, हाम्रो प्रार्थनालाई सुन्नुहोस्। इति कैङ्कर्यम, यस प्रकारको जुन सेवा भाव हो, भगवानको सेवा भावले नह भृतान विग्लापयति, हामी जस्ता सेवकलाई स्मरण गर्दा विग्लापयति, बडा के अरे प्रकारले आश्चर्यचकित बनाउँछ। यानी राजसिंहासनमा बसेका उग्रसेनको पासमा उभिएर भगवान श्री कृष्णले हे राजन, हाम्रो कुरा सुन्नुहोस्, केही सेवा छ भने भन्नुहोस् भन्ने खालका जुन सेवा भावमय जुन वचनहरू हुन्, ती स्मरण गर्दा मलाई अहिले पनि आश्चर्य हुन्छ। अहो बकीयं स्तनकालकूटं जिघांसयापायतग्रसाध्वी ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। बाबा भगवान को कृपा कतिसम्म छ भनेदेखि अहो बडा आश्चर्यको कुरो हो। असाध्वी बकी, असाध्वी भनेको दुर्वृत्त गर्ने वाली, पाप गर्ने वाली, रक्तपान गर्ने वाली, बालकहरूलाई मार्ने वाली, अर्थात पाप प्रवृत्ति भएकी बकी, बकासुर की बहिनी को पूतना, जो जिघांसया भगवानलाई मार्ने इच्छाले स्तनकालकूटम, स्तनमा हालाहाल कालकूट लगाएर यम अपाययत, जुन भगवानलाई पिलाइदिएकी थिइन्, त्यस्तीलाई पनि, त्यस्ती पुतनाले पनि धात्री उचिताम गतिम लेभे, हैन? धात्री उचिताम माने धाई आमाले पाउनु पर्ने जुन गति हो त्यो लेभे, त्यो प्राप्त गरिन्।
भनेदेखि ततः अन्यम कम दयालुम शरणम ब्रजेम, त्यो भन्दा अर्को ठुलो दयालु को होला जसको शरणमा हामी जाउँ। भगवान कति दयालु, आफूलाई मार्ने नियतले स्तनमा कालकूट विष लगाएर आएर पिलाउने वालीलाई पनि भगवानले ढाई आमालाई जुन गति दिनुपर्ने हो त्यो गति दिनुभयो। त्यो भन्दा दयालु अरू को छ। मन्ये सुरान् भागवतांस्त्रिदिशे संरम्भ मार्गा विनिवेशचित्तान् ये संयुगे चाक्षततार्क्षपुत्र मंसे सुनाभायुधमापन्तम्। ये असुरा, असुरा असुर शब्द छ माने जुन असुरहरू, ये जुन असुरहरू, असुर भनेको दुष्ट दैत्यहरू, संयुगे युद्धभूमिमा, अंशे, अंशे भनेको काँधमा, सुनाभायुधम, सुनाभ भनेको चक्र हो आयुध जसको, यस्ता परमात्मालाई राखेर आपतन्तम तार्क्षपुत्रम, आफूतर्फ आउँदै गरेका तार्क्षपुत्र भनेको गरुडलाई अचक्षत देखे। त्यस्ता असुरान, त्यस्ता दैत्यहरूलाई त्र्यधीशे भगवानमा नै संरम्भ मार्गा अभिनिविष्ट चित्तान, माने संरम्भ भनेको वैरभाव, शत्रुभावले युक्त भएका, क्रोधको कारणले चित्त त्यसमा गएका त्यस्ता दुष्टहरूलाई पनि भागवतान मन्ने, म त भक्त नै ठान्दछु, यानी दैत्यहरूलाई पनि म भक्त नै ठान्दछु भन्न खोजेको। किन भक्त ठान्दछु त भन्दाखेरि जब युद्ध हुन्थ्यो कुनै कारणले, कुनै प्रकारले, अनि गरुडमा आरूढ भएका भगवानलाई जब उनले देख्दथे अनि शत्रुता, वैरताले आफ्नो हृदयमा भगवानको नै स्मरण गर्ने गर्दथे। यस कारणले भगवानको स्मरण जुनसुकै पनि तरिकाले गरौँ, येन केनापि पाएन मनः कृष्णे निवेशयेत्। यति भनेपछि अगाडि के भन्नुहुन्छ, वसुदेवस्य देवक्यां जातं भोजेन्द्रवर्धने चिकीर्षुर्भगवानस्य समजेनाभियाचितः। अब संक्षेपमा फेरि भगवानको चरित्र यहाँ बताइए। यहाँ त मुख्य मुख्य बीच बीचका लीलाहरू बताइयो। अब भगवानको जन्मदेखि लिएर घटनाहरू संक्षेपमा बताउँदै हुनुहुन्छ। बोले अजेन अभियाचितः, अज भने ब्रह्मा, अजेन ब्रह्मणा अभियाचितः प्रार्थितः, ब्रह्माद्वारा प्रार्थित हुनुभएका भगवान ब्रह्माको प्रार्थनालाई स्वीकार गर्दै अस्याह समचिकीर्षुः, यस पृथ्वीको कल्याण गर्ने इच्छाले भगवान भोजेन्द्र बन्धने, कंसको त्यो कारागारमा, वसुदेवस्य देवक्यां, वसुदेव की पत्नी देवकीमा जातः प्रकट हुनुभयो। भगवानको जन्मको कुरा आयो है। ततो नंद ब्रजमितः पित्रा कंसाभिभिव्यता एकादश समास्तूढ़ार्चिः सबलोपश। ततः त्यसपछि कंसात विभिव्यता, कंसबाट भयभीत भएका पित्रा, पिता वसुदेवद्वारा नंद ब्रजम इतः इणगतौ, नंद ब्रजम, नंद ब्रजमा इतः जानुभयो पिताद्वारा। अनि तत्र त्यहाँ नंद ब्रजको उसमा ब्रजालयमा गूढार्चिः, आफ्नो स्वरूपलाई, आफ्नो दिव्यतालाई, आफ्नो शक्तिलाई लुकाएर सबलः बलराम सहित एकादश समाह अवसत, 11 वर्षसम्म माने
11 वर्षसम्म अवसत बस्नुभयो। परितो वत्सपैर्वत्सांश्चारयन् विहरन् विभुः यमुनोपवने कूजद द्विजसङ्कुलिताङ्घ्रिपे। कौमारीं दर्शयश्चेष्टां प्रेक्षणीयां व्रजौकसां रुदन्निवह सन्मुग्धा बालसिंहावलोकनः। त्यसपछि ब्रजमा गएपछि भगवानका कस्ता लीला भए संक्षेपमा हुँदैछ है। र दुवै श्लोकको यहाँ सम्बन्ध रहेको छ है। वत्सपैः परितः हैन, 27औं श्लोकमा भेट्यौ। अन्वय गर्न पनि हेर्छु, ध्यान दिनुपर्छ। वत्सपैः परितः, वत्सप भनेको हैन एउटा हुन्छ गोप अनि हुन्छ वत्सप। गोप भनेको ठुला ठुला गाई चराउने गाई पालक, वत्सप भनेको बाछा बाछी चराउने। ओके, यु नो। तो वत्सपैः परितः हैन, बाछा बाछीलाई चराउने ती बाल आफ्ना साथीहरू साथमा घेरिनु भएका। ब्रजौकसां प्रेक्षणीयां कौमारीं चेष्टां दर्शयन्, ब्रजवासीहरूलाई देखाउने योग्य। प्रेक्षणीयम भनेको देख्ने योग्य। कौमारीं भनेको कुमार अवस्थाका। कौमारम पञ्चमाब्दान्त भनेको छ, 5 वर्षसम्मको अवस्था। चेष्टाम लीलालाई दर्शयन देखाउँदै। त्यो के हुन्छ कौमारी भन्दाखेरि रुदन इव, कहिले रोए जस्तै गर्ने। आफूले चाहेको कुरो पाएन कि रोए जस्तो गर्ने हैन। एक दिन के भन्नुभएछ भगवानले भनेदेखि माथि हेर्नुभएछ साँझको समयमा, ए आमा मैले खोजेको चिज दिनुहुन्छ भनेर भनेपछि हाँ बाबु म त दिन्छु भन्नु परेन। हो त्यसो भएदेखि हो त्यो चन्द्रमा मलाई चाहियो भन्नुभयो। के भन्नुभयो? त्यो चन्द्रमा मलाई चाहियो भन्नुभयो। अब चन्द्रमा अब कहाँबाट ल्याएर दिनु फेरि त्यहाँ? अब नदिएपछि रुनु परेन? रुनु भयो। अनि आमाको पनि बुद्धिले काम गरेछ। अनि आमाले के गर्नुभयो त एउटा बाटामा पानी भरेर लाएर राखिदिनु भयो हैन। अब त्यही अब पहिला त रुदन, पहिला के भयो रुदन, अनि अब त्यो नपाएपछि रुदन, अनि पाइसकेपछि फेरि हसन। त त्यही चन्द्रमाको पानीमा पाएको चन्द्रमासँग खेलेर हसन, त रुदन हसन। अनि मुग्ध बाल सिंहावलोकनः हैन, अर्थात जस्तै बाल सिंहले हेर्छ, सानो बालक सिंहले हेरे जस्तै हैन। मुग्ध पूर्वक विभु व्यापक भगवानले कूजत द्विज संकुलित अंघ्रिपे। कूजत भनेको कलरव, पक्षीहरूको जुन कलरवले युक्त भएको, पक्षीहरूले युक्त भएको, अंघ्रिपे वृक्षहरूले युक्त भएको, यमुनोपवने यमुनाको नजिकमा, वत्सान चारयन बाच्छाहरूलाई चराउँदै, विहारत भगवान विहार गर्नुभयो। यानी यमुनानीको तटमा जहाँ नाना प्रकारका वृक्षहरू हुन्, वृक्षहरूमा पक्षीहरूको कलरव छ हो, त्यस्तो दिव्य यमुनाको तटमा भगवान बाछा चराउँदै विहार गर्नुभयो, कहिले हाँस्दै कहिले रुँदै। स एव गोधनं लक्ष्म्यानिकेतं गोवृषं चारयन् जब अब क्या अरे यो कौमार अवस्था बितेपछि फेरि हैन, अब के आउँछ फेरि पौगण्डा, पौगण्डम दशमावधि। त्यसपछि भगवानको अलि ठुलो भएपछि फेरि अब अहिलेसम्म बाछा चराउनु भएको थियो, अब के आयो त गाई चराउने पालो आयो। सैव तिनी भगवान नै अलि आयु बढेपछि गोधनम, गोधनको बडा विचित्र यहाँ के दियो उपमा, के दृश्य क्या अरे उसको विशेषण के
बोले लक्ष्म्याः निकेतम। लक्ष्मी भनेपछि सम्पत्ति धन भने पनि भयो, शोभा भने पनि भयो। शोभाको निकेत भनेको आश्रय। शीत गो वृषम गोधनम। शीत भनेको सेता सेता, गोवृष भनेको गोरु र गोधन गाईहरूलाई चारयन चराउँदै र रणदेवेणु बाँसुरी बजाउँदै अनुगान आफू पछि आएका गोठालाहरूलाई अरिरमत प्रसन्न पनि पार्नुभयो। अनि उहाँ भगवान नै फेरि दिव्य गाई चराउँदै बाँसुरी बजाउँदै आफ्ना अनुचरहरूलाई आनन्द पनि दिनुभयो। प्रयुक्तान् भोजराजेन मायिनः कामरूपिणः लीलया जनुतास्तान् बालक्रीडनकामिव। फेरि त्यसै बीचमा भोजराजेन प्रयुक्तान्, भोजराज भने कंस, कंसद्वारा प्रेरित भएर आएका, कंसले पठाइएका, मायिनः कामरूपिणः मायावी इच्छानुसार रूप धारण गर्न समर्थ भएका, तान तान ती आइरहने दैत्यहरूलाई भगवानले के भन्नु, व्यनुदत्त संहार गरिदिनु भयो। कसरी? बालक क्रीडनकान इव, बालकले खेलौना फुटाले जस्तै हैन, बालकले खेलौना फुटाइदिन्छ नि त, हो त्यस्तै भगवानले पनि ती दैत्य रूपी खेलौनालाई फुटालिदिनु भयो। विपन्नान् विषपानेन निगृह भुजगाधिपम् उत्थाप्यापायदावस्तत्तोऽयं प्रतिष्ठितम्। फेरि अब त यमुनाको उसमा कालियाकले आफ्नो विषको प्रभाव पारेपछि गौहरू जो मृत भएका थिए उनलाई बचाउनु भयो। त्यही भएर विषपानेन विपन्नान, विष भनेको विस्मृत जल, विष मिलेको जल को पान गर्नाले मृतान मरेका, विपन्नान भनेको मरेका गोप र गाईहरूलाई, गाव गाईलाई उत्थाप्य आफ्नो अमृतमय कृपा दृष्टिले हेरेर उठाएर फेरि भुजगाधिपम तो सर्पराज कालियालाई निगृह उसकोलाई नियन्त्रणमा लिएर प्रकृति स्थितम तत्तोयम, अब स्वभावमा स्थित अर्थात विषरहित भएको त्यो जललाई अपायत फेरि गाई र ग्वालवालाहरूलाई पिलाइदिनु भयो, अर्थात पिने योग्य बनाइदिनु भयो। अयाजयद गोसवेन गोपराजं द्विजोत्तमैः वित्तस्य चोर्हारस्य चिकीर्षं सद्वैमयम्। फेरि गोपराज नन्द बाबालाई फेरि गोसवेन अयाजयत, गोसव भनेको गोवर्धन पूजाको रूपमा अयाजत यज्ञ गराउनु हो। होइन एक दिन वार्षिक यज्ञ गर्दै थिए होइन, कथा अगाडि त विस्तारले आउँछ दशम स्कन्धमा, यहाँ संक्षेपमा बताइयो होइन। त्यो खुब यज्ञको तयारी भइरहेको थियो। भगवानले भन्नु के हुँदैछ, त इन्द्र पूजा गर्छौँ हामीले यहाँ यति धन खर्च गरेर। भगवानले भन्नु यो त धनको अपव्यय हो, त्यस कारणले इन्द्रको होइन गोसवेन गोवर्धनको पूजा गर्नु, गौको पूजा गर्नु। कसले गरे त? द्विजोत्तमैहि उत्तम ब्राह्मणले युक्त भएका भगवानले नन्द बाबालाई होइन गोवर्धन पूजा गराउनु भयो। किन? बोले उरुभारस्य वित्तस्य सद्वयं चिकीर्षन्, अत्यन्त ठूलो राशिको रूपमा भएको धनको सद्व्ययम होइन उचित व्यय सदुपयोग गर्ने इच्छाले भगवानले के गर्नुभयो? गोसव यज्ञ गराउनु भयो। त्यो गराइसकेपछि फेरि इन्द्र आए। तो वर्षतीन्द्रे ब्रजः कोपात् भग्नमानोति द्युफलः गोत्रलीलापत्रेण प्रातो भद्रान्यहता। यहाँ भद्र यो सम्बोधन छ है।
हे भद्र, हे विदुर जी, इंद्रे भग्न माने, इंद्र को पूजा बन्द भएपछि उसको मान भङ्ग भएको भएन। भग्न माने इंद्रे वर्ष कोपात वर्षति, मान भग्न भएको इन्द्रद्वारा ब्रजमा क्रोधपूर्वक भारी वर्षा गरेपछि अति व्यूहल ब्रज, अत्यन्त व्यूहलताले युक्त भएको ब्रजमण्डललाई अनुग्रहण गर्दै, कृपा गर्दै भगवानले के गर्नुभयो? गोत्र लीलात पत्रेण, गोत्र भनेको पर्वत, त्यही गोवर्धन पर्वतलाई नै लीलात पत्रेण, खेलौना छाता जस्तो बनाएर उठाएर त्रातः रक्षा गर्नुभयो। यानी आफ्नो मान भङ्ग भएपछि रिसाएका इन्द्रले जब वर्षा गरे अनि गोवर्धन पर्वतलाई नै सजिलोसँग उठाएर ब्रजमण्डलको रक्षा गर्नुभयो। शिखरैर्वृष्टं गायन् कलपदं रेमे श्रीरामण्डलमण्डलः। त्यसपछि फेरि भगवानको अर्को लीला के भयो? शरत शशिकरैः, शरत भनेको शरतकाल, शशि भनेको चन्द्रमा, उसको कर भनेको किरण, माने शरतकालीन चन्द्रमाको किरणले मृष्टम अति उज्जवल देदीप्यमान रजनी मुखम सन्ध्याकाललाई मानयन सम्मान गर्दै भगवानले स्त्रीणाम मण्डल मण्डनः, गोप स्त्रीहरूको मण्डलको पनि भूषण हुनुभएका भगवानले के गर्नुभयो? कलपदम गायन रेमे, अत्यन्त मधुर गीत गाउँदै गोपिनीहरूका साथमा रेमे रासलीला गर्नुभयो है। रासलीलाको विषयमा फेरि कुनै दिन विस्तारले चर्चा गरौँला। रासलीला भनेको के हो? ओके, यो नो ला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम।